कोरोना संक्रमणबाट बच्न सार्वजनिक स्थलमा निस्कने हरेकले मास्क लगाउनु अनिवार्य छ। अहिले लकडाउन भए पनि बिहान बेलुकी अत्यावश्यक सामान किन्न पसल जानेले पनि मास्क लगाएको देख्न सकिन्छ। अर्थात् भनौं सबैले मास्क लगाएका छन्, तर सही तरिकाले मास्क लगाएको पाइदैन। त्यसैले अब म तपाईहरूलाई मास्क लगाउने तरिका सिकाउँदैछु। विज्ञहरूले भन्दै आएका छन् कपडाको मास्कले कोरोना संक्रमण रोक्न सक्दैन। त्यसैले कोरोना संक्रमणबाट जोगिन N95 मास्क नै लगाउनु पर्छ। N95 मास्क नपाएमा सर्जिकल मास्कले पनि काम चलाउन सकिन्छ, तर विज्ञहरूका अनुसार त्यसको प्रभावकारिता अलिक कम हुन्छ। N95 मास्क महँगो पर्छ। तपाईसँग त्यो मास्क किन्ने क्षमता छैन भने सर्जिकल मास्क प्रयोग गर्न सक्नुहुन्छ। सर्जिकल मास्क पनि एउटा दुईटा किन्नुभयो भने महँगो पर्छ, तर बट्टा नै किनेमा सस्तो पर्न सक्छ। कोरोनाका कारण कहिलेसम्म मास्क लगाउनु पर्ने हो कुनै टुङ्गो छैन। त्यसैले तपाईले किनेको 50 पिसको बट्टा मास्क खेर जाँदैन। मास्क लगाउनु अघि सफा हातले डोरीको छेउमा समातेर बट्टाबाट निकाल्नुहोस्। याद गर्नुहोस्, तपाईले एउटा मात्र मास्क निकाल्दै हुनुहुन्छ, त्यसैले एउटा मात्र मास्कको डोरी समाउनुहोस्। सर्जिकल मास्कमा एकापट्टि नीलो र अर्कोपट्टि सेतो रङ हुन्छ। नीलो रङ बाहिर पार्नुहोस्। मास्कको छेउमा एकातिर तार जस्तो कडा हुन्छ, त्यसलाई माथितिर पारेर डोरीलाई दुईतिर कानमा लगाउनुहोस् र त्यो तार जस्तो कडा चिजलाई यसरी नाकको डाइमा थिच्नुहोस्। मास्कको तल्लो भाग तानेर चिउडोसम्म छोप्नुहोस्। यसरी मास्क लगाएपछि निसासिएको अनुभव भयो भने ठीक तरिकाले मास्क लगाएको छु भनेर बुझ्नुहोस्। तर मास्क लगाएपछि धेरैले बारम्बार गल्ती गर्ने गरेका छन्। त्यो हो कुराकानी गर्दा मास्क खोल्नु। कसैले तानेर नाक र मुख खुल्ला गरी चिउडोसम्म तान्ने गरेको पनि पाइन्छ। मास्क खोल्नु वा तानेर चिउडोसम्म राख्नु गलत हो। अनि कतिले त मास्क लगाए पनि गफको सुरुमा मास्क खुस्केर यसरी कानमा झुन्डिएको पनि याद गर्दैनन्, जुन गलत हो। तपाईले मास्कलाई प्राथमिकता दिएर मात्र कुराकानी वा गफ गर्नु ठिक हुन्छ। मास्क लगाएपछि याद गर्नुपर्ने कुरा के हो भने कुराकानी गर्दा पनि नाक र मुख ढाकिएको हुनुपर्छ। कुरा गर्दा नाक र मुख खुल्ला राख्नुभयो भने मास्क लगाएको नलगाएको कुनै अर्थ हुँदैन। लगाउने बेला जस्तै खोल्ने बेलामा पनि ध्यान दिनु आवश्यक छ। कानको डोरीमा एकापट्टि समातेर मास्क खोल्नुपर्छ र प्रयोग भएको मास्क प्लास्टिकको झोलामा पोको पारेर डस्टबिनमा फ्याँक्न सकिन्छ। मास्क खोलेर त्यत्तिकै खुल्ला ठाउँमा फाल्नु अर्को जोखिम निम्ति आउनु हो। मास्क एकपटक खोलेपछि पुनः प्रयोग गर्न हुँदैन। तर अहिले मास्कको अभाव भएको र जतिखेर पनि मास्क लगाउनै पर्ने भएकाले हरेक पटक नयाँ मास्क फेर्न आर्थिक रूपमा सम्भव छैन भने तपाईले एकपटक खोलेको मास्क डेटोल पानीमा डुबाएर सुकाई पुनः प्रयोग गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, मास्क सफा र निर्मलीकरण गरिएको ठाउँमा सुकाउनुपर्छ। फोहोर ठाउँमा सुकाएमा त्यसले अर्को जोखिम निम्ति आउन सक्छ। थाहा पाउनु भयो नि है, मास्क तपाईको नाकबाट सुरु भएर चिउडोसम्म पुग्नुपर्छ। मास्क मुख र नाकको वरिपरि टम्म हुने गरी कुनै पनि छिद्र नखुल्ने गरी कसिलो तरिकाले लगाउनुपर्छ। खुकुलो भइसकेको मास्क लगाउनु हुँदैन। कुराकानी गर्ने बेलामा मास्क फुकाल्ने वा तानेर चिउडोमा राख्ने गर्नु हुँदैन र प्रयोग भइसकेको मास्क सुरक्षित तरिकाले नष्ट गर्नुपर्छ।